प्रचण्डजीको काम के भएको छ भने नारा कहाँ दिने भन्दा हिजो माओवादी पार्टी त्यत्रो शक्तिशाली पार्टीलाई चाहिँ एकतामा जोगाउन नसक्ने आफ्नै कारणले अब अहिले के भन्ने भने माओवादी जति म सब एक गराउँछु त्यो धुर्मुस हो के भन्नेले त्यो एउटा चाहिँ कमिटीमा म कहिलेकाहिले यसो बेलुका बसेको बेला सोध्छु कि म त मर्छु कि क्या हाँस्दा हाँस्दै भन्छ म त्यो सुनेपछि एक्लै हाँसिरहन्छु कि राजनीतिक नेता विश्लेषक होइन जोकरको भूमिकामा छन् मान्छेले त्यसै गरी ल्याएको बुझ्छु म यसो सबैजना हाँस्छ यिनका कुरा सुनेपछि हाँसिरहेको मनोरञ्जन मात्रै प्राप्त गरिरहेको छ मनोरञ्जन मात्रै हो कहिले मरुम लायो भनेका छन् होइन कहिले पार्टी नै बिघट्यौँ गर्दिउँ जस्तो कुरा लागेछ भन्छन् कहिले चाहिँ गएर त्यो वाइसिएल कहाँ जान्छन् र ठोक्क भन्छन् हिजो पनि उफ्रिँदै थिए अब जबसम्म एमाले सिद्ध्याउन सकिँदैन तबसम्म हामी एक सिट पनि जितिँदैन भनेर कराइरहेछन् उनका यी सबै अभिव्यक्तिहरू अराजनीतिक र विक्षिप्त मानसिकताबाट आइरहेछन् अनि त्यो एमालेको युथ फोर्सले पनि दिएपछि खुसी मान्ने कि नमान्ने टिट फर ट्याट त होला फेरि होइन मानिन अहिले साँच्चै भन्दा एमाले हामीले देख्दा पनि के देख्छौँ भने त्यो उनको प्रचण्डको आइसिएल भन्दा डबल शक्तिशाली त एमालेको युथ फोर्स छ ठोक मार बजा होइन भने हुँदैन भने भरले त आफूभन्दा बलियो शक्तिलाई ठोक भनेपछि के हुन्छ कहाँ हिजो पो हतियार थियो बन्दुक थियो सारा कुरा थियो ठोक्दा ठोकिन्थ्यो आज त उनीभन्दा त एमाले धेरै बलियो छ नेता नभए कलाकार भाठा गए कलाकार भन्छन् सेना भाठा गए म मिलिट्रीको डेपुटी के अरे त्यो सेकेन्ड लेफ्टनन्ट लड्न लागेका थिएँ भन्छन् होइन पत्रकार कहाँ गएपछि म चाहिँ राम्रो पत्रकार बन्न खोज्दै थिएँ भन्छन् त्यो पनि कलाकारिता होइन पढेका छन् कृषि होइन कृषि विशेषज्ञ भएर चाहिँ नेपाल सरकारको अधिकृत हुन्थे भन्छन् त्यो पोसा कहाँ गएर के भन्दा हुन्छ त्यही भन्छन् प्रचण्ड यति अस्थिर छन् नि उनी आफूसँग बसेर बिहान एउटा कुरा गर्नुहोस् सबै सहमत हुन्छ बेलुका अर्थकै भन्छ कसरी मान्छे यति फेरि डाइनामिक भएको कि त यो यसको पछाडिको मैले निकाले निष्कर्ष चाहिँ के छ भन्नु होला भने उनी आफै चल्दैन अब उनका कुरा बिकाउ हुँदैनन् सुन्न त मान्छेले मनोरञ्जनको लागि सुनिदिने कुरा भिन्दै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद अहिले राजनीति जुन ढङ्गले अगाडि बढिरहेछ यहाँ तपाईँबाटै अलि यो विचित्रको फैसला आउन थालेको थियो तपाईँकै प्रकरणदेखि त्यहाँदेखि यहाँसम्म राजनीति आउँदा सर्वोच्च अदालतकै वरिपरि राजनीति घुमिरहेको छ भन्छन् मान्छेहरू यो परमादेश प्रकरण र त्यसभन्दा उत्पन्न परिस्थिति कसरी हेर्नु भएको छ तपाईँले अब अहिलेको राजनीतिक अवस्था प्रष्ट रूपमा भन्दाखेरिमा विगतको जो संविधान सभा निर्वाचन त्यसले बनाएको संविधान त्यसले बनाएको व्यवस्था सम्पूर्ण असफल भएको अवस्था हो अहिले देश संवैधानिक ढङ्गले पनि चलेको छैन देश दलीय दलको सार्वभौमिकता कायम पनि छैन देशमा देश पार्टीले चलाएको पनि छैन देश संसदले चलाएको पनि छैन तपाईँ देख्नुभयो नि गएको अदालतको फैसलाले प्रधानमन्त्री परमादेशबाट तोकेका छ जुन प्रधानमन्त्री बनाउने मुख्य कामको लागि निर्वाचित गरिएको प्रतिनिधि सभाको काम छैन वास्तवमा जनताको सार्वभौमिकता भनेको केमा हो भने उनको सार्वभौम अधिकार प्रयोग गर्ने थलो यो संविधान अनुसार प्रतिनिधि सभा हो अब प्रतिनिधि सभाले हो कार्यकारी प्रमुख बनाउने अहिले त अदालतले बनाइदिएको छ अब अदालतको कार्यकारी प्रमुख अब दलहरू बहुदलीय व्यवस्थामा व्यवस्था सञ्चालकका प्रमुख पात्र हुन् दलको हैसियत के हुने भन्ने निर्धारण गर्ने अधिकारी पनि अदालत छ त्यसकारणले यिनको सबै संवैधानिक निकायहरू के चलाएको छ त तपाईँले भन्नुभयो जति पनि संरचनाहरू राज्यका छन् त्यसले फङ्सन गरेका छैन प्रतिनिधि सभाले सरकार बनाउन सक्दैन परमादेश चाहियो
अरू चिज पनि त्यतिकै प्यारालाइसिसको अवस्थामा छ जस्तो कुरा तपाईँ गर्दै हुनुहुन्छ। चल्या छ केले चलेकै छैन। तपाईँ के चल्या छ र अर्को वैकल्पिक राजनीतिक तागत देशमा निर्माण नभइसकेको, वैकल्पिक आन्दोलन तयार नभइरहेको अवस्था हुनाले यो राजनीतिक शक्ति र यो व्यवस्था चल्या जस्तो देखिया हो हैन, यथास्थितिमा चलिरहेको। तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँलाई निन्द्रा लागेन भने पनि उज्यालो त हुन्छ नि हैन, रातभरि ननिदाए पनि त उज्यालो हुन्छ। राति निदाउनु पर्ने हो, निदाइएन भने पनि उज्यालो हुन्छ। यस्तै यो नियम हो कि राज्य सञ्चालनका केही निकायहरू छन्, स्थायी निकायहरू छन्, त्यो निकायहरूमा बाट चाहिँ केही न केही चलिरहेको जस्तो देखिया छ सामान्य। तर पोलिटिकल्ली जुन चल्न पर्ने हो त्यो त चलेकै छैन। राजनीतिक संयन्त्र जे छ त्यो चाहिँ असफल भइसक्यो अहिले नेपालमा। अहिलेको राजनीतिक दलहरू र संसदीय पक्ष त अब टोटल्ली असफल भइसक्यो। त्यो चाहिँ कहिलेबाट भयो त्यस्तो चाहिँ? होइन, विशेष गरी यो पछिल्लो घटनाबाट भयो, जब चाहिँ परमादेश प्रकरणबाट सुरु भएर अदालतले नै सबै कुरा आफ्नो हातमा लियो। यो संसदीय प्रणालीमा तर यो राजनीतिलाई नयाँ कोर्समा पुर्याएको त तपाईँको विषयबाट हो नि त। फागुन 23 गतेको फैसला पछाडि न यसको बाइ प्रोडक्ट हुँदै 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 यहाँसम्म आइपुग्यो त अहिले। मेरो विषय त त्यहाँ छ नि। मेरो विषय पनि एउटा कारण त बन्यो होला, तर त्यो मुख्य कारण होइन। मुख्य कारण के हो भन्नु होला भनेदेखि पहिला त संसदीय पार्टीहरूको सैद्धान्तिक चरित्रमा जो ह्रास आयो, उनीहरू आफ्नो संविधान, आफ्नो व्यवस्था, आफ्नो राजनीतिक पार्टीप्रति पनि इमान्दार भएन। उनीहरूमा त्यो क्षेत्रको निष्ठा नै भएन। उनीहरूको एउटै मात्रै ध्यान के भयो त भन्दा सत्ता, शक्ति, पैसा, सत्तामा पुग्ने, शक्ति आर्जन गर्ने र लुटतन्त्रको हिस्सेदार बनेर पैसा जम्मा गर्ने। त्योभन्दा बाहेक चिन्तनमा यो पछिल्ला घटनामा सरकारमा रहेका शक्ति पार्टीहरू, संसदीय पार्टीहरूको भूमिका रहेन। त्यसले गर्दा जस्तो मान्नुहोस् न, सबभन्दा ठुलो दल हैन, झन्डै 2/3 बहुमत ल्याएको पार्टी र उनीहरूले जनतामा के भनेर ल्याएका त बहुमत भन्दा हामी दुईटा पार्टी मिल्छौँ, हामीलाई भोट दिनुहोस्, हामी स्थायित्व, सुशासन र समृद्धि दिन्छौँ भने हो नि त। आखिर त्यो पार्टीलाई जनताले दियो पनि त भोट, परिणाम के आयो भन्नुहोस्? उनीहरू 2 वर्षभन्दा मिल्न नि सकेन। त्यो नमिल्न कारण के हो? कुनै सैद्धान्तिक नीतिगत कुरा हो? होइन। भागभण्डामा म प्रधानमन्त्री खान पाइएन, वा चाहिँ नि पार्टी अध्यक्ष पालै पालो हुन पाइएन। त्यही न हो माधव नेपालको अध्यक्ष हुने चाहना, प्रचण्डको प्रधानमन्त्री हुने चाहना, दुईटै पद चाहिँ आफै लिइराख्नु पर्ने ओलीजीको चाहना। यसका परिणामले चाहिँ नि छिन्न भिन्न अवस्थामा उनीहरू पुगिसकेका थिए। अब त्यहीमा पनि हाम्रै पार्टीले पनि जब मुद्दा लड्यो र उनीहरूले मुद्दा हराउँदा पनि सर्वोच्च अदालतले के भनेको थियो भने तिमीले राखे नाम चाहिँ यो वैधानिक भएन भन्न त त्यति नै मात्रै भन्ने हो, तर त्यो न्यूबन्दी हो। त्यसरी तिमी चाहिँ अर्को नाम राख भने उनीहरू आफै छुट्टिन चाहन्थे। अचेल तपाईँ प्रचण्डका अभिव्यक्तिहरू, ओलीका अभिव्यक्तिहरू सुनिरहनु भएको छ नि त। प्रचण्डले हिजो अस्ति पनि कहाँ बोल्दै थियो, म त कैदमा परे जस्तो भएको थिएँ, उनी पनि त्यहाँबाट निस्किन चाहन्थे, ओली पनि चाहिँ नि उनीबाट छुट्टिन चाहन्थे, माधव नेपाल उनीहरू दुईटालाई छुट्याउन चाहन्थे। तिनीहरूको स्वार्थको कारणले यो घटना घट्या हो। अब त्यसपछि के भयो त भन्नु होला भने जब राजनीतिक शक्तिहरू प्रतिनिधि सभामा प्रतिनिधित्व गर्छन्, उनीहरू बेकममा भइसकेपछि राज्य सञ्चालनको हात कहाँ जान्छ भन्नु होला भने सत्ता भनेको त एक ठाउँ मात्रै हुँदैन। सरकार त एउटा पक्ष हो, प्रतिनिधि सभा एउटा पक्ष हो, तर अदालत अर्को पक्ष हो, ब्युरोक्रेसी अर्को पक्ष हो, सेना अर्को पक्ष हो। सत्ता भनेको त स्टेट पावर हो नि त, राजकीय सत्ता भनेको। राजकीय सत्ताको प्रयोग हुने त विभिन्न निकाय छन्। अहिले बेकममा भएका चाहिँ को बेकममा भए त भन्दा राजनीतिक दलहरू र यो प्रतिनिधि सभा बेकममा हो। जब राजनीतिक दलहरू र प्रतिनिधि सभा बेकममा भइसकेपछि
अनि राजनीतिक गतिविधि कस्तो हुन्छ भन्नुहोस् न सबै कुरा चाहिँ नकारात्मक दिशातिर परमादेशबाट सरकार बनेको प्रधानमन्त्री बनेको भन्नु पर्यो अब सरकार बनेको पनि भन्न नमिल्ला होइन किनभने मन्त्री परिषदले पूर्णता पाएको छैन 3 महिना हुन लागिसक्यो अब हामी त एकदम अग्रगामी अग्रगमनकारी मानौँ केपी ओलीलाई हटाएको भोलिपल्ट त राम राज्य बनाउँछौँ भन्ने चाहिँ गरी थियो नि त उहाँहरूको गतिविधि कहाँ गाँठो पर्यो यो विषय चाहिँ होइन मैले सुरुमै भने नि त यो कुनै परिवर्तनको लागि गरिएको सैद्धान्तिक काम थिएन कि सत्ता स्वार्थको लागि काम थियो जस्तो भनौँ हुने काम गरे पो हुन्छ हिजो ओलीले अध्यादेश लिएर आएर दल विभाजन गर्न खोज्यो भनेर विरोध गरे होइन सबैले गलत भयो भने 3-4 दिनमा ओलीले आफैले पनि रियलाइजेसन गर्यो या दबाब बढ्यो स्वीकार गरेर आफैले सिफारिस गरेर 2-4 दिनमा राष्ट्रपतिबाट त्यो खारेज भयो त्यही काम दोहोऱ्याउनु हुन्छ आफैले विरोध गरेको छ र आफैले दबाब दिएको छ र त्यो गलत बाटोमा हिँडेको सरकारको प्रधानमन्त्री केपी ओली आफैले दबावकै कारण मान्नुहोस् महसुस गरेर फिर्ता गरेका छ अब त्यस्तै गलत क्रियाकलाप फेरि आउने बित्तिकै गर्न थाल्नुहुन्छ त्योभन्दा पनि चर्को नि उनले त बरु रको ठाउँमा वा राखे होला यिनीहरूले त आधी 50% डिस्काउन्टमा ल्याए नि 40% को ठाउँमा 40% राख्यो रको ठाउँमा वा राख्यो तर यिनले त के गरे त भने कुनै एउटा पार्टी विभाजन गराउनलाई त्यो विभाजन गर्न लागेको मान्छेलाई सोधी राखी तिमीलाई 25% भए हुन्छ 15 पनि बनाउँथे यिनले त्यसो भएको हुनाले यस्तो अनुचित काम गरेर व्यवस्था चल्दैन यो काम कुनै हालतमा उचित होइन क्षणिक कुरा हेरेर होइन तिमीलाई कति भयो पार्टी फुटाउन पुग्छ अब यसैले उनीहरूलाई अब अर्को सङ्कट के आइलायो त उनीहरूको एउटा पार्टनर उपेन्द्र यादवलाई यो कायम राख्न साथ उसको पार्टी फुटिहाल्छ अब यसलाई हटाउने बित्तिकै माधव नेपालको पार्टीको वैधानिक अदालतमा मुद्दा छ वैधानिक अस्तित्वमा क्वेसन उठ्छ होइन 1 महिनाभित्रै नटिक्ने चाहिँ अध्यादेश किन ल्यायो त त्यसो भए किन ल्यायो किन फिर्ता गर्यो भन्दा त उसको प्रमाण त अदालतमा कमजोर भएर जान्छ भोलि माधव नेपालहरूको वैधानिकता खुस्कने एकातिर डर अब कायम राख्दा चाहिँ उपेन्द्रको पार्टी फुट्ने अर्कोतिर डर प्रचण्ड आफैलाई पनि त्यो डर सिर्जना भइरहेछ नखाउँ भने दिनभरिको शिकार प्रचण्ड आफै पनि 49मा 49 जना मान्छे चाहिँ मन्त्री खोज्छन् भनेको छ नपाउनेहरूले 10-12 जना जम्मा भए त प्रचण्डको पार्टी पनि फुटिगयो त्यसकारण यिनीहरू आफै तर्सेका छन् यस कारणले गर्दाखेरिमा यो आफ्नो अनुचित कामको परिणाम आफैले भोगिरहेछन् तपाईँ यिनै कारणले के प्रष्ट हुन्छ भने कुनै यो राजनीतिक मुद्दा थिएन कि केवल सत्तामा पुग्ने सत्तामा पुगेर चाहिँ उनीहरूले त यसलाई जबरजस्त यो प्रतिगमन र अग्रगमन बिचको लडाइँ हो संविधान सिद्ध्याउने र संविधान रक्षा गर्ने बिचको लडाइँ हो भन्ने कुरा यस्ता चिजहरू भनिरहेछ नि त फेरि यो चाहिँ भन्ने कुरा हो राजनीति भनिसकेपछि त कुनै राजनीतिक जलप त लगाउनु पर्यो नि हैन कुनै आवरण हामीले खान पाएनौँ उसले मात्रै खायो त्यसकारण हामीले खान गरेको सङ्घर्ष भन्दा त मान्छेहरूले त्यसलाई पत्याउँदैन नि त त्यसकारण यो न कुनै प्रतिगमन हो प्रतिगमन भए यो त्यसै प्रतिगमन छ न यो प्रतिगमन न अग्रगमन केही पनि होइन यो संसदवादीहरूको सत्ताको चाहिँ सङ्घर्षको खेल हो यो दुनियाँमा हुन्छ भने उसले मात्र खायो हामीले खान पाएनौँ उसलाई हटाएर हामी लडाइँ हो त्योभन्दा बाहेक अरू केही पनि तर हामी खान पनि चिज अहिले किन मिलिरहेको छैन त भने कस्तो कस्तो स्वार्थ समूहहरू जम्मा भए त्यहाँ एउटा आफ्नो पार्टी भई पार्टीभित्र अन्तर्विरोध थुप्रै हुन्छन् अन्तर्सङ्घर्ष पनि थुप्रै हुन्छन् नीतिगत सैद्धान्तिक विचलनै हो भने विद्रोह पनि हुन्छ त्यो कुनै आश्चर्यको कुरा भएन तर चाहिँ यी कुनै कुरा नभइकन हिजो आफू महाधिवेशनमा पराजित हुने अनि महाधिवेशन नआइकन अध्यक्ष खान पाइन भनेर आफ्नै पार्टीको सरकारलाई गिराएर हिँड्ने मान्छे अहिले पनि नैतिक हुँ भनेर हिँडिरहेछ अब यस्ता अनैतिक मान्छेहरू जम्मा भएको छन् त्यहाँ अब उपेन्द्र यादवहरूकै कुरा हेर्नुहोस् न ओलीले चाहिँ नि के त्यो
दलबदल कानुन लिएर आए। ल मेरो पार्टी फुटाउन लायो भनेर मध्यरातमा गएर महन्त ठाकुरहरूसँग एकता गरे। त्यो एकता के रहेछ भन्नुहोस् त। अहिले दुई थरी दुईपट्टि बाँडिया छन्। अब महन्तहरूलाई सरकारमा लिन चाहन्छ होला काङ्ग्रेस, किनभने उषा नजिक होला। अब उपेन्द्रहरू त्यो रोक्ने कुरामा लागेका छन्। अब हिजो त म सुन्दै थिएँ शेरबहादुर देउवाले उप प्रधानमन्त्री राख्दिन भन्यो अरे, त्यसपछि उपेन्द्र निस्किएर मिटिङमै गएको छैन अरे। भनेपछि त्यो पद र स्वार्थको लागि कुरा न हो। अब प्रचण्डजीको पार्टीको हिजो स्थायी समितिको बैठक बस्यो अरे अब बाहिर सार्वजनिक मिडियाले जे सार्वजनिक गरेका छन् त्यो सुन्दाखेरि नारायण काजीलाई क्याबिनेटमा जाने कुरा रोक्न लागेको हुनाले मन्त्री सिफारिसै गर्न सकेन। भन्नुहोस् न, त्यहाँ व्यक्तिगत कुण्ठा, व्यक्तिगत प्रतिष्ठा, व्यक्तिको स्वार्थ। अब नेताहरूलाई के छ भने आफ्नो मान्छे, आफ्नो गुटको मान्छेलाई मन्त्री बनाउनु परेको छ। यदि नबनाउने हो भने त्यो मालदार मन्त्रालयबाट आउने कमिसन आफूलाई आइपुग्दैन। त्यस कारण यो कमिसन खाने लुट्ने काम हो। अब त्यो लुटमा मिलेको छैन। अनि त्यही त मैले भन्न खोजेँ, सुरुमा माधव नेपालको निर्क्युल नभएका कारणले पार्टी फुटाउने हो कि सरकारमा सहभागी नहुने हो कि के हुने हो, त्यो फाइनल नभएका कारणले भनेर 1-1.5 महिना त्यसरी होल्ड गरे। त्यो क्लियर भयो। होइन अब अध्यादेशले गर्दाखेरि अब यो बिल ल्याउनु पऱ्यो यताउता भनेर पनि भने त्यो पनि निष्क्रिय भइसकेका छन्, खारेज भइसकेका छ। प्रचण्डले त 4 चोटि भाका राखिसक्यो कि अब भोलि हुन्छ भन्छन्, कहिले आज हुन्छ भन्छन्, कहिले पर्सि हुन्छ भन्छन्। अनि यो त खेलाइदिइराखन् नि त। कि शेरबहादुर देउवाका ज्योतिषले यो महिना नगर्नु रे भने भन्छन्। के गरे यो गाई जात्रा? किन यस्तो भइरहेछ? होइन, यसको पछाडिको मुख्य कारण के हो भने सुरुमा तपाईँ देख्नुहुन्छ काङ्ग्रेसै शेरबहादुर देउवा पनि पहिलोपटक संसद विघटन गर्दाखेरिमा चुनावमै जाने मानसिकतामा थिए। पहिलोपटक त्यस्तो थिए, बोल्दै बोलेन नि, विरोधै गरेन। रामचन्द्र पौडेलहरू बुरुक्क उफ्रे। त्यहाँ नि गुट सङ्घर्ष न छ। अब उनी किन उफ्रिए रामचन्द्र भने त्यो प्रतिगमन सतिगमन सबै कुरा हुन् के। एउटा प्रतिपक्षलाई बहुमत लिएर आएको पार्टीले सरकार चलाउन सकिन, संसद मेरो पार्टीले फङ्सन गरेन, त्यसकारण मलाई नयाँ जनादेश चाहियो, जनादेश ल्याऊ भन्न आएपछि प्रतिपक्षको लागि त्यहाँभन्दा ठुलो अवसर केही हुन्छ भन्नु हुँदैन थियो। अब त्यहाँ रामचन्द्र पौडेलहरू निकै सिद्धान्तवादी, संविधानको रक्षा गर्ने भनेर उनीहरू बुरुक्क उफ्रिए। किन उफ्रिएका भनौँ, त्यो संविधानको रक्षाको कुरा होइन। त्यो कुरा के हो भने शेरबहादुर देउवा आइजिटी सभापति भएर चुनावमा जाँदा अब प्रमुख पक्ष चाहिँ नि सत्ता पक्ष असफल भइसकेपछि स्वाभाविक ढङ्गले प्रमुख प्रतिपक्षको पक्षमा चाहिँ परिणाम आउँछ। त्यो आयो भने को बलियो हुन्छ भन्नुहोस्? शेरबहादुर बलियो हुन्छ। अब शेरबहादुरलाई बलियो हुन नदिनलाई के गर्नु पर्यो रामचन्द्रहरूलाई भनेपछि कुनै हालतमा पनि यो प्रतिगमन हो, चुनाव रोक्नुपर्छ भन्न जानु पर्यो। त्यसो भएकाले त्यो बुझेर शेरबहादुर चाहिँ कैयौँ समयसम्म चुपचाप लागे र पछि ठुलो दबावपछि अदालतको फैसला आउन देऊ भने। अहिले पनि के देखिन्छ भने शेरबहादुर देउवा आफै अब महाधिवेशन हुन लागिरहेछ। अब त्यहाँ यिनी जित्ने हुन् कि हार्ने हुन् अत्तो-पत्तो भएको छैन। अब जति दिन चाहिँ यो सरकारमा बसिन्छ त्यति चाहिँ काङ्ग्रेस पार्टी र आफ्नो पोजिसन कमजोर हुने अवस्था सिर्जना भइरहेछ। त्यस भएको हुनाले उनी पनि खेल खेलिरह हुनसक्छ नि। कि चाहिँ नि सरकारै बन्न नसक्ने अवस्था भएको हुनाले चुनावको चाहिँ नि फेरि घोषणा गरेर आफ्नै नेतृत्वमा फेरि काङ्ग्रेस बनाएर चुनावमा जाने र नेता स्थापित हुने खेल त्यहाँ हुन सक्छ। अब ठ्याक्कै यो कोर्समा हामीले कुरा गर्दा नि एउटा त भागभण्डा कसलाई कति, अब तपाईँले भन्नुभयो उप प्रधानमन्त्री नपाए उपेन्द्र भट्टाराई नि, नारायण काजी जान नपाए नारायण काजी भट्टाराई नि, नारायण काजीलाई लाने हो भने अरू भट्टाराई नि, यस्ता चिज त एउटा प्राविधिक पक्ष त्यहाँ होला। हिजो सायद अस्ति मात्र बाबुराम भट्टराईले के भन्यो भने प्रतिगमनको एउटा भेरिएन्ट चाहिँ परास्त गरियो। अब अर्ली इलेक्सनवाला भेरिएन्ट आउँदैछ, काङ्ग्रेस एमाले मिल्ने, हामी माओवादी, यो हामी अरूहरूलाई चाहिँ बाहिर राख्ने खेल पनि अब हुँदैछ है, चनाखा हुनुपर्छ, त्यो सम्भावना एकदम नजिक देखिरहेको छु उनले पनि भने। गठबन्धनमा पनि त्यो जति लुकाए पनि भित्रभित्र त्यहाँ अरू गडबडी, त्यहाँ अरू खेल पनि सुरु भइसक्यो भन्ने आम एउटा अनुमान विश्लेषण राष्ट्रिय अन्तर्राष्ट्रिय चिजले पनि, त्यहाँ एमसिसी भन्ने तत्त्व पनि छ, लगायत चिजले पनि त्यस्तो छ देखिन्छ। त्यस्तो सम्भावना छ भित्र केही अरू केही खेलहरू पनि भइरहेको जस्तो लाग्छ तपाईँलाई? होइन, मलाई लाग्छ
मैले चाहिँ के विश्लेषण गरिरहेको छु भने एक त यिनीहरूको जो गठबन्धन छ यो गठबन्धन अत्यन्तै भर नपर्दो, एउटाले अर्कालाई विश्वास गर्नै नसक्ने र जेनरल्ली राजनीतिका अनैतिक पक्षहरूको गठबन्धन हो। त्यो नैतिकता यिनीहरूसँग छैन। ओली मात्रै अनैतिक होइन, यी पनि अनैतिकै हुन्। अब अनैतिक शक्तिहरूको बिचको एउटा गठबन्धन कसरी चल्ने? जस्तो कम्युनिस्ट पार्टी भनेको छ, प्रचण्डहरूकै कुरा गर्नुहोस् न। कम्युनिस्ट पार्टी क्रान्तिकारी कुरा खुबै गर्छन्। अब गएर काङ्ग्रेसलाई टाउकामा राखेर चाहिँ बोकेर हिँड्ने कुन नैतिक कुरा हो भन्नुहोस्। अब उनीहरूले त आफूलाई कम्युनिस्ट पार्टी भनिरहँदा त्यही सङ्घर्ष पनि के गरी गर्नु पर्थ्यो भन्दाखेरिमा ओलीले बदमासी गरे, ठिक छ, ओली अनैतिक मान्छे हो, त्यसमा कुनै अर्को भिन्न मत भएन। त उसको विरुद्धमा पार्टीभित्रबाट संसदीय दलबाट उसलाई हटाएर आफूहरूको नेतृत्वमा सरकार बनाउन पो लाग्नुपर्छ र। अब ओलीलाई अनैतिकताको जामा पहिर्याएर लगेर काङ्ग्रेसको शेरबहादुर जस्ता मान्छेलाई चाहिँ प्राइम मिनिस्टर बनाउन हिँड्ने मान्छेहरूसँग कुनै विचार, दृष्टिकोण, नैतिकता बाँकी रहन्छ? छैन केही पनि। अब माधव कुमार नेपालकै कुरा गर्नुहोस् न, 50 वर्षदेखि आफैले बनाएको पार्टी होइन, आफै गएको महाधिवेशनमा प्रतिस्पर्धा गरेर चाहिँ पराजित भएको छ। महाधिवेशन आएको छैन। आफ्ना कार्यकर्तालाई, संसदीय दललाई चाहिँ एकीकृत गराएर बलियो बनाएर ओलीको विरुद्धमा चाहिँ लागेर एमाले भित्रबाटै प्राइम मिनिस्टर बनाउने कुरामा लाग्नुको सट्टा गएर चाहिँ एमालेलाई परास्त गर्दै कहाँ जाने त भन्दा शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु कुनै नैतिक चाहिँ नै काम भइरहेछ रे। यहाँ ओली मात्रै अनैतिक होइन कि, यिनीहरू पनि अनैतिक मान्छेहरू हुन्। वामपन्थीको नाममा, कम्युनिस्ट पार्टीको नाममा त्यो बाटोमा जानै हुन्न थियो। पार्टी विद्रोही गर्ने हो भने पनि त्यस्तो बाटोमा लाग्नु हुन्न थियो नि त। ओली हुँदैन थियो भने माधव नेपालले विद्रोह गरेर आफू वा प्रचण्ड प्राइम मिनिस्टर हुने कुरा अड्डी लिन सक्नु पर्थ्यो नि, त्यतातिर नि छैन। अब यस्तो अनैतिक पात्र छन्। अब शेरबहादुरजीकै कुरा गर्नुहोस्, जम्मा जम्मी 22-23% सिट ल्याएको आफूलाई लोकतन्त्रवादी पार्टी भन्ने, अब अनेक हत्कर्ना गरेर अर्काको पार्टी फुटाएर होइन, त्यहाँ सबै कुराको चलखेल गरेर प्रधानमन्त्री हुने कुरा कुनै नैतिक कुरा हो र? होइन नि त। लोकतन्त्रमा त्यस्तो त हुँदैन। त्यस कारण यी अनैतिकहरूको चाहिँ सङ्घर्ष हो क्या, यो अनैतिकहरूको सङ्घर्ष हो। अब जब अनैतिकहरूको बिचको गठजोड भएको कारणले जे गरे पनि उनीहरूलाई चुनाव हुने यस्तो गरिरहेछौँ भन्ने त्यस्तो लाग्दैन होला। अर्को चाहिँको पनि चाला त्यही छ होइन। ओलीजी दुई पटक आफूले पार्लियामेन्ट विघटन गर्ने। अब पार्लियामेन्ट विघटन गरेका कुरालाई चाहिँ नि उनलाई बेमन्जुर हो भने किन मान्ने होइन? अदालतले चाहिँ स्थापना गरेको कुरा गलत हो भने किन मान्ने? अब मान्ने हो भने आफै, अब उनलाई अहिले के आरोप लागिरहेछ त भन्नुहोस् त? आफैले विघटन गरेको संसद किन चल्न दिन्थ्यो उसले? संसद रोकेर बसिरहेछन् भने किन स्थापित हुन दिएको त त्यो संसद? उनलाई त त्यो राइट थियो नि। सेकेन्ड पटक अब एउटा घटना देशमा जे घट्थ्यो आफूले दोस्रो पटक विघटन गरेको पार्लियामेन्टलाई न्यायालयले फेरि स्थापित गर्ने, त्यति मात्रै नगर्ने, परमादेशबाट अर्कै चाहिँ प्रधानमन्त्री बनाउने चाहिँ निर्णय गरेपछि ओलीको हिम्मत भए त्यसलाई अस्वीकार गर्नु पर्थ्यो होइन? त्यसो चाहिँ भन्नुहुन्छ तपाईँ? अस्वीकार गर्नु पर्थ्यो भन्छु नै म। त्यसलाई स्वीकार गरेर लुरु संसदमा लोगो लगाएर जाने होइन, जे पर्थ्यो अस्वीकार गर्नु पर्थ्यो। अस्वीकार गरेर राष्ट्रपतिलाई भन्नु पर्थ्यो तिमीले यो अस्वीकार गर, अनि त्यसपछि आउने कुराको च्यालेन्ज गर्न तयार हुनु पर्थ्यो। तर त्यसले त फेरि शक्ति सन्तुलनै छेदविच्छेद हुन्छ, कार्यकारी कार्यपालिका र न्यायपालिका व्यवस्था हुन्छ। अनि अदालतले के गर्थ्यो त? यदि ओलीले आफ्नो विश्वासका साथ होइन मैले गरेको काम ठिक हो भनेर चाहिँ उभिएको भए आफ्नो ठिक कामको पक्षमा उभिने कि आफूलाई स्वार्थ पुरा गर्न चाहिँ नि गलत कुरा नि बोकेर हिँड्ने? ओलीले दुईमध्ये एउटा कुरा गर्नु पर्थ्यो त। तपाईँ चाहिँ नि पछिल्लो पटकको संसद विघटन र शेरबहादुरको परमादेशको सरकार
अनुचित हो भन्ने निष्कर्षमा पुगेपछि अनुचित कुरा मान्नुपर्छ भन्ने छैन। राजनीतिक निर्णय हो नि त त्यो त। राजनीति गर्ने मान्छेले त आँट गर्नु पऱ्यो त सङ्घर्ष गर्ने। त्यता चाहिँ छैन उसको कुरा पनि। कहाँ पुग्थ्यो होला त त्यो जसरी बाहिर बसेर ठोक्न पर्थ्यो दुईमध्ये एउटा कुरा हुन्थ्यो। तर त्यहाँ त त्यसले त एक खालको अराजकता। दुईमध्ये एउटा कुरा हुन्थ्यो, या त सेनालाई प्रयोग गर्थ्यो राष्ट्रपतिले। अब सेनाले अस्वीकार गर्यो भने राष्ट्रपति अथवा चाहिँ नि प्रधानमन्त्रीलाई जेल हालेर नयाँ कोर्स सुरु हुन्थ्यो राजनीतिक। यो ल्याङल्याङ चाहिँ हुँदैन यो ल्याङल्याङ त हुँदैन त, वार्की पार हुन्थ्यो होइन, आँट्नु पर्यो त। होइन अब ल्याङल्याङ मन्जुर गरिसकेपछि संसदमा बसेर काम गर्नु पर्यो, त्यो पनि छैन। चुबो लाएर झोला बोकेर म बालकोट गएँ हिँड्न नहुने थियो कि हिँड्नै हुँदैन थियो। किन हिँड्ने? यदि उनी आफूलाई त्यो काम ठिक ठान्छन् भने, होइन मैले गलत गरेकै छैन गलत होला, उनले त सही लाएर गरे हो त आफ्नो राजनीतिक फैसलाको बारेमा दृढ हुन्छ त। मान्छे मृत्युवरण गर्छ त आफ्नो फैसलाको लागि, होइन। कतिपय ठाउँमा कु भएर मान्छे जेल गएका छन्। हिजो भन्नुहोस् न 17 सालमा चाहिँ विश्वेश्वर प्रसाद कोइराला आफ्नो कामको लागि चाहिँ अडेको हुनाले महेन्द्रले कु गरेर 9 वर्ष जेलै हाल्यो त। 30 वर्षसम्म शासनै अर्को भयो होला, हुनसक्छ आफूले जित्न सकिएन भने। तर त्यो आफ्नो कन्भिन्सन हो नि त राज्य चलाउने। जित्यो भने पनि त आफूले चाहेको किन गरेको? दुईमध्ये तीनटा कुरा हुन्थ्यो, या चाहिँ नि सम्झौता गरेर चुनावमा जानु पर्थ्यो, या चाहिँ नि सेनाको शासन राखेर चल्न पर्थ्यो, या चाहिँ यो सरकारलाई नै सेनाले चाहिँ कब्जा गरेर नयाँ स्थिति सिर्जना हुन्थ्यो। तर प्रचण्ड अलिअलि रहेछ नि। प्रचण्ड अहिले के भन्दैछन् भने त्यतिखेर यो केपी ओलीले जेलै पनि हालिदिन सक्छ, मारिदिनै पनि सक्छ भन्ने चाहिँ मलाई लागेको थियो। तैपनि म हिँडेको थिएँ भने उनलाई मनमा चाहिँ त्यस्तो रहेछ होइन। त्यतिखेर पनि चाहिँ बेसरी डराउँदो रहेछन् क्या। युद्ध त चलाए उनले, होइन। तर मलाई पछि के लाग्छ भने त्यो उसको काण्डमा पनि यिनी आत्तिएकै हुन्, त्यो कटुवाल काण्डमा, होइन। त्यो बेला म आफै पनि यिनीसँग नजिकै थिएँ। कटुवाललाई अपदस्थ गर्ने दिनैभरि पनि हामी यिनीहरूसँग नै मिटिङमा थियौँ, होइन। मैले भने तिमीले यो काम गरे ठिकै गर्नु भएन तपाईँले, तपाईँ परास्त हुनुहुन्छ भने देखिरहनुहोस् न भन्दै थिएँ। बेलुका त घटना अर्कै घटिहाल्यो, त्यही एमाले भुङ्ग्रामा हालिदिइहाल्यो। अब त्यसपछि पनि उनले राजीनामा गर्ने कुरा कुनै कसैसँग सल्लाह गरेनन्। उनी डरले काँपे। अब यदि म राजीनामा गरिनँ भने मलाई चाहिँ आर्मीको घेराबन्दी पारेर सिद्ध्याउँछन् भनेर राजीनामा गरे आउनु। यिनले अहिले बाहिर जेसुकै नैतिकताको गफ जेसुकै लाउन्, अहिले पनि यसलाई यही छ होइन। त्यो कुरा डरारे हो, पटक्कै होइन डराएर। मलाई तिनकै चाहिँ वाइसिएलको एकजना काठमाडौँ तिनको चाहिँ मुख्य चाहिँ नि सुरक्षाको प्रमुखले मसँग कुरा गर्थे। उनले त्यही कारणले यो पार्टी छोडे पनि भनेका छन् कि चाहिँ नि उनलाई राति बालुवाटारबाट अन्तै लुकाएर राख्न पर्यो भन्नेसम्मको कुरा छन्। प्रचण्डलाई त्यो बेलामा प्रधानमन्त्रीलाई बाहिर डेरा लुकाएर राखेर फेरि उज्यालो नहुँदै ल्याएर राख्नसम्म पर्यो भन्ने छन् त्यहीँभित्र मान्छेहरू। बालुवाटारभित्रै राखेर होइन अरे, राति चाहिँ नि कहीँ लुकाएर अनि फेरि उज्यालो नहुँदै अरूले थाहा नपाउने गरेर राखे। अब त्यहाँसम्मको चिज पुग्ने मान्छे हुन् तिनी। युद्ध त उनले बेसरी लडे, तर उनका पछिल्ला घटनाक्रमहरू एउटा कायर मान्छेको चित्र बताइरहनु भएको छ त अहिले। त्यत्रो जनयुद्धको सुप्रिम कमान्डर जनयुद्ध लडेर त्यही बेला भन्नुहोस् न, हामीले उनलाई त्यही बेला किन राजीनामा गर्ने? मलाई नै बोलाए भन्नुहोस् न। पर्सि राजीनामा गरेपछि केही दिनपछि अब सरकार माधव नेपाल बनाउन हिँडे। उनी चाहिँ फोरमलाई सरकार बनाउन दिउँ भन्दै थिए। हामी पनि त्यो बेला पार्लियामेन्टमा थियौँ, हाम्रा 2-3 जना साथीहरू, परि थापाहरू हामीसँगै थियौँ। र अनि बालुवाटारमा उनले भन्यो मैले मान्ने यस्तो कुरा गर्नुहुन्छ, त्यो कहाँको ल्याएर विजय गच्छेदारलाई प्रधानमन्त्री बनाउने कुरा गर्यो। विजय गच्छेदार हुने हो, कहाँ बनाउने अहिले, बेकार हुँदैन यस्तो कुरा भनेर म त हिँडेँ। पछि बरु तपाईँ नछोड्नुहोस्, किन छोड्ने? राजीनामा गरे नि तपाईँ नै प्रधानमन्त्री हो, पार्लियामेन्टले हो प्रधानमन्त्री बनाउने। पार्लियामेन्टमा तपाईँका 238 जना लडाकु छ, चल्नै नदिनुहोस् न संसद, हेरौँ त कति दिनसम्म चाहिँ सुभाष नेमाङले कहाँ लगेर चलाउँदो रहेछ भन्दाखेरिमा हुन त त्यो काम वैद्यले सहयोग गरेर नि यसलाई। मलाई भनेको थिएँ मैले वैद्यजीसँग लामै कुरा पनि यसबारेमा गरेँ, तर उहाँले यो कुरा मान्नु भएन। जसरी हुन्छ बालुवाटारबाट हटाउनुपर्छ भन्नुभयो उहाँले पनि। अस्ति भन्दै थिए
मलाई कसले प्रधानमन्त्री छोड्न लाग्यो यो कुरा मैले अहिले भने तपाईँलाई के चित्त बुझ्छ र भन्दै थिएँ त्यही हो कुरा चाहिँ होइन। त्यो बेला पार्टीमा उनी अल्पमतमा थिए, वैद्यजीहरू उनलाई प्रधानमन्त्रीबाट हटोस् भन्ने चाहन्थे, नहटे यो पार्टी कम्युनिस्ट पार्टी रहँदैन भन्ने उनको निष्कर्ष थियो। त्यस कारणले हट्यो। किन हट्ने भन, किन हट्ने? राजीनामा किन दिने प्रधानमन्त्री? कि त पहिला किन छुनी होइन, किन हट्ने? जसलाई छुनै पर्दैन थियो भदौसम्ममा त्यसै निस्कन्थ्यो, त्यसलाई किन छुने? छोएपछि किन हट्ने भन, किन हट्ने? आफूले गरेको काम ठिक थियो, कमान्डर इन चिफ आओस् त आओस्, भदौमा जान्थ्यो कि नाप्थ्यो त उसले। अनि हतारपत्र चाहिँ राजीनामा हेर्नु, यिनका हिजैका घटना छ नि, हतारपत्र के राजीनामा गर्ने? राजीनामा गरेपछि पनि प्राइम मिनिस्टर थियो, संसदमा 238 जनाको लार्जेस्ट दल थियो, त्यसलाई प्रयोग गरेर अर्को सरकारै गठन गर्न नदिन सक्ने अवस्था सिर्जना हुन्थ्यो। किन नगर्ने? उन त क्रान्ति गरेर आएका नि त, रूपान्तरणको लागि आएका, खै त। त्यस कारण उनका कुरा पनि यो डराएर गर्ने कुरा हुन्। अहिले पनि त्यही ओलीसँग यिनको सातोगा आउँदो, एकातिर हेग जाने कुरा छन्, अर्कोतिर अदालतमा मुद्दा बाँकी नै छन् होइन, त्यो युद्ध त्यो शान्ति प्रक्रियाका काम बाँकी नै छन्। अब देखेका छन् उनी त्यहाँबाट बाहिरिएपछि आफ्नो तागत छैन। जसुकै कुरा गरे पनि माओवादी पार्टी एक्लैले गएर चुनावमा अब कति भोट ल्याउने, अहिले बाहिर कुरा गरेर हुँदैन। हेर्नुहोस् 2-4 सिट जित्ने पनि समानुपातिक नहुने हो भने हिजो 56 सालमा हाम्रो मालेको चाला हुनसक्छ, कुरो हुँदैन। 0 सिट जस्तो हुनसक्छ एक्लै चुनाव लड्ने हो भने। अहिले त समानुपातिक भएकाले यसो 2-4 10-8 सिट आउँछ होइन। त्यो बेला नि हामी माले हुँदा 6-7 लाख भोट ल्याएको थियौँ त, 0मा पऱ्यौँ नि त। त्यस कारण अहिले 6-7 लाख आयो भने त आउँछ त, 15-20 सिटै आउँछ। त्यसले गर्दा संसदमा हुने हो, न एक्लै जाने हो भने क्या आउँछ। अब उनलाई अप्ठ्यारो के छ भने यता शान्ति प्रक्रियाका काम पुरा भएका छैनन्। जति जति कमजोर हुँदै गयो त्यति उनमाथि त हिजोको कुराको प्रेसर, दबाब, चाप त बढ्दै जान्छ नि त। फेरि यहाँ अनेक जातका मानवाधिकारवादी के वादीहरू उठिरहेछन्। हिजोका चाहिँ के भिक्टिमाइज भएकाहरूको सङ्घर्ष चलिरहेछ। कसैको लास चाहिँ त्यो हाम्रै गोर्खाली अधिकारीको लास अहिलेसम्म जलेको छैन, छ त चिज बाँकी नै। त्यसो भएको हुनाले उनी जति कमजोर हुँदै जान्छन् त्यति उनीमाथि दबाब बढ्दै जान्छ। मानसिक रूपमा एकदमै उनी डराएका नि, साँच्चै डराएका छन् अहिले प्रचण्ड। साँच्चै डराएका छन्। त्यो अभिव्यक्तिहरूले सबै कुरा पछिल्ला के अभिव्यक्तिहरू हेर्नु न तपाईँ, यो 1 साता 10 दिन यताका प्रचण्डका अभिव्यक्तिहरू कति उतार चढावपूर्ण छन् होइन, विक्षिप्त छन्। अब उनी नीतिगत रूपमा पलायन भइसके, कहाँ जाने हो? उनी फेरि अर्को सङ्घर्षको युद्धको बाटोमा जान सक्ने अवस्थामा छैन। उनका अहिले उनको वर्गीय धरातल जसरी परिवर्तन भइसक्यो, उनी त्यो रिस्क मोल्न सक्ने ठाउँमा पनि छैनन्। अब यथास्थितिमा पार्टी यसरी चाहिँ कमजोर भएर गइसक्यो, जसलाई सम्हालेर अब उनको नेतृत्वमा फेरि त्यो बलियो तागत, हस्तक्षेप गरी तागत बनाउन सक्ने क्षमता पनि छैन र जनताको विश्वास पनि छैन। अब बनेको चिज उनको एउटा अपेक्षा, ओलीसँग उनको साह्रै ठुलो आक्रोश कहाँनिर छ भन्दा ओलीसँग मिलेर त्यो एमाले जस्तो ठुलो पार्टी को नेतृत्व कब्जा गर्ने उनको चाहिँ जो प्लान थियो त्यो पनि ओलीले असफल गरिदियो, दिएन। नदिइसकेपछि त अब के गर्ने? उनका अभिव्यक्तिहरू म यो 1-2 हप्तामा हेर्छु विक्षिप्त छन्। कहिले मरुम लाग्यो भनेका छन् होइन, कहिले पार्टी नै विघटन गर्दिम जस्तो कुरा लागेछ भन्छन्, कहिले चाहिँ गएर त्यो वाइसिएल कहाँ जान्छन् र ठोक्क भन्छन्। हिजो पनि उफ्रिँदै थिए। अब जबसम्म एमाले सिद्ध्याउन सकिँदैन तबसम्म हामी 1 सिट पनि जितिँदैन भनेर कराइरहेछन्। उनका यी सबै अभिव्यक्तिहरू अराजनीतिक र विक्षिप्त मानसिकताबाट आइरहेछन्। त्यस कारण अब जति यस्ता अभिव्यक्तिहरू उनका आउँदै जान्छन् नि त्यति उनी कमजोर जाँदै जान्छ। एक खालको बेचैनी अहिले प्रचण्डमा छ भन्ने देखिन्छ। जस्तो उनले हुन त मोटिभेट गर्नलाई भने होला कार्यकर्ताले, यस्तो कुराले मान्छे मोटिभेट हुन्छ कि झन् चाहिँ लसिदिनै लागेछ अहिले भन्छ कि के भन्छ? राजनीतिक कुरा हो के? उनी कुन राजनीति गरिरहेछ? जस्तो मान्नुहोस् न, वाइसिएललाई चाहिँ ओलीका पार्टीलाई ठोक, एक दिन कहाँ पिटेर त्यो उसलाई पिटेकोमा म खुसी भएँ भनेपछि, साथीहरूले दिएछन् खुसी लाग्यो भनिसकेपछि अनि त्यो एमालेको युथ फोर्सले
पनि दिएपछि खुसी मान्ने कि नमान्ने? टिट फर ट्याट त होला फेरि होइन, माने न भनिसके अहिले साँच्चै भन्दा एमाले हामीले देख्दा पनि के देख्छौँ भने त्यो उनको प्रचण्डको वाइसिएल भन्दा डबल शक्तिशाली त एमालेको युथ फोर्स छ। अब पैसा स्रोत साधन चलाउन ओली पनि उभन्दा कमजोर छैन। अनि त्यो बेला उसले दियो भने के भन्छन् त्यो बेला हुने? अनि तपाईँ हामी जस्तो जनताले के भन्छौँ? विरोध गर्छौँ, विरोध गर्न सुहाउँछ। अनि यस्ता अभिव्यक्ति अध्यक्षकै ठाउँबाट दिन सालेपछि के हुन्छ? पोलिटिक्स उनी कता जाँदैछन् भन्ने कुरो बुझिन्छ नि त। के को कार्यकर्ता उत्साही हुन्छ? अहिले त उनले त शिष्टतापूर्वक पोलिटिक्सलाई लगेर ओलीका गलत कामसँग विद्रोह किन गर्न पर्यो होइन? एकता कसरी चाहिँ काम हुन सकेन, किन ओली चाहिँ यथास्थितिवादी हो, राजनीतिक रूपमा प्रमाणित गरेर जनमतलाई आफ्नो पक्षमा लानु त कता कता ठोक मार बजा, होइन भने हुँदैन भने भरले त आफूभन्दा बलियो शक्तिलाई ठोक भनेपछि के हुन्छ? हिजो पो हतियार थियो, बन्दुक थियो, सारा कुरा थियो, ठोक्दा ठोकिन्थ्यो। आज त उनीभन्दा त एमाले धेरै बलियो छ। अनि त्यो बलियो शक्तिलाई ठोक भन्न थालेपछि के हुन्छ? त्यस कारण मानसिकता विक्षिप्त भएको छ साथी, विक्षिप्त देख्छु म अझैले। 15-20 दिन यतातिरको यो पछिल्ला कुराहरू कामै छैन। राजनीतिक नेताहरू हेर्नुहोस्, माधव नेपालका भनाइ हेर्नुहोस्, ओलीका भनाइ हेर्नुहोस्, प्रचण्डका भनाइहरू हेर्नुहोस्, कति अराजनीतिक, कति असंस्कृत छ नि त। अब यो चिन्तन कसरी आइरहेछ? अस्ति त आत्महत्या गर्नु मसँग उनले एउटा बिम्बात्मक रूपमा प्रयोग गरेका थिए कि दुईवटा मात्र विकल्प छ मसँग, कि त सुसाइड गर्नु पर्यो कि मैले लड्नु पर्यो। तपाईँको कुरा अनुसार लड्न पनि त्यति सजिलो छ जस्तो छैन। दुईटा कुरा के गरिरहेछ नि दुई थरी भने सुसाइड। अब ओलीहरू यो तीनटाको म यसो विश्लेषण गरिरहेछु। अब ओलीको पनि गफ के छ भने पार्टी फुटाएको छ होइन, विभाजित भएको छ, भएको एकता बचाउन सक्नु छैन। त्यसको लागि मुख्य जिम्मेवार त ऊ हो नि त होइन, आफू पार्टीको फर्स्ट म्यान, प्राइम मिनिस्टर। न्यु खोजेका मान्छेहरूलाई पनि न्यु खोज्छन्, थाहा छ नि त। न्यु खोज्नेहरूलाई पनि एउटा सीमामा राख्न त सक्नु पऱ्यो नि त, नसकेपछि त असफल भइयो त नि। अब पार्टी विभाजन भएर धुजा भएको छ। अब म चाहिँ फर्स्ट पार्टी हुन्छु भनेको छ, गफ लाछ हिँडिरहेछ। अभिव्यक्ति हेर्नु, त्यो गफै मात्रैको कुरा हो। अब प्रचण्ड र माधवजीको हालत झन् बेहाल छ, फुटेका छन्। उनीहरू सिनियर नेताहरू। माधव नेपाल जुन पार्टी चलाएको 50 वर्ष भयो, किनभने सिद्धान्त हामी त्यो पार्टीबाट फुट्यौँ। वास्तवमा हामी सिद्धान्तकै कारणले फुट्या हो कि यो पार्टी कम्युनिस्ट पार्टी रहेन भन्ने हाम्रो निष्कर्ष हिजो थियो, अहिले प्रमाणितै भएको छ। तपाईँ नाम मात्रै राखेर हुन्छ र यिनका काम हेर्नुहोस् त। कोही पनि कम्युनिस्ट आन्दोलन बुझ्ने मान्छेले निष्पक्ष भएर भन्छ भने यो पार्टीलाई कम्युनिस्ट पार्टी भन्न सक्छ। यी नेताहरूलाई कम्युनिस्ट नेता भन्न सक्दैन। आचरणमा, व्यवहारमा सबै कुरा हेर्नुहोस् त कस्तो छ। हामीले त हिजो ठिकै मान्यता राखेका थियौँ। हामी कम्युनिस्ट पार्टीको मूल्य मान्यतालाई स्थापित गरेर निष्ठा र आदर्शलाई, कम्युनिस्टहरूको निष्ठा र आदर्शलाई स्थापित गर्न पर्छ। अब तिमीहरूले गर्दैनौ र तिमीहरूलाई हटाएर हामीले त्यो कब्जा गर्न पनि सक्दैनौँ। त्यसकारण पुनर्गठन गर्नै पर्यो भनेर हामीले विद्रोह गरे हौँ। त्यहाँ कुनै पद लिन पाएन होइन हुँदै। हामीले जो चाहिँ नि एउटा विश्लेषण गरेका थियौँ, अहिले हेर्दा देश सही छ होइन। यी देशभक्त पनि रहेन नि हामीले त्यो बेला होइन। यो प्रचण्ड किन सुसाइड गर्नु पर्यो भन्ने ठाउँमा आयो कि मान्छेलाई अलि, उनी त फेरि अलि कलाकारिता पनि जाने मान्छे हो नि। अस्ति भन्दै थिएँ म नेता नभए कलाकार बन्थेँ भनेर। मान्छेलाई अलिकति कतिखेर के बोल्ने, मान्छेलाई आकर्षक गरौँ या भावनामै बगाइदिउँ भन्ने पनि हो। यिनका बानी नेता नभए कलाकार भाठा गए कलाकार भन्छन्, सेना भाठा गए म मिलिट्रीको डेपुटी के अरे त्यो सेकेन्ड लेफ्टनन्ट लड्न लागेका थिएँ भन्छन् होइन। पत्रकार कहाँ गएपछि म चाहिँ राम्रो पत्रकार बन्न खोज्दै थिएँ भन्छन्। त्यो पनि कलाकारिता होइन। पढेका छन् कृषि होइन, कृषि विशेषज्ञ भएर चाहिँ नेपाल सरकारको अधिकृत हुन्थे भन्छन्। त्यो पोसा कहाँ गएर के भन्दा हुन्छ त्यही भन्छन्।
होइन त्यो चाहिँ गिरिजालिन भन्थे पहिला, यी पनि त्यही सिकेका छन्, त्यो चाहिँ अर्को कुरा भयो होइन। तर उनी विक्षिप्त छन् तर भन्ने कुरा चाहिँ अहिले पक्का उनी होइन। जसरी चाहिँ हिँडिरहेछन् उनको चाहिँ राजनीतिक चिन्तनको विक्षिप्तताको परिणाम नै भयो। एक्लो हुन्छु क्यारे भनेर फेरि बोले 2 वर्ष पछाडि एउटा सिन चाहिँ त्यो पनि देखाउँछु भन्छन्। 2 दिनपछि के भन्छन् भने सबभन्दा ठुलो पार्टी बनाउँछु भन्छन्। के हो चिज हो? तपाईँ अब उनी मैले त यिनी जनयुद्धबाट फर्केर आएपछि होटल हायत रिजेन्सीमा बसेकै 1-2 दिनमा मलाई भेट्न बोलाए। धेरै वर्षदेखि भेटघाट चिनजान राम्रो नि नभइसकेका मान्छे त व्यक्तिगत रूपमा जान पहिचान मात्रै। गएर हामी त्यहाँ कयौँ घन्टा बसेर कुराकानी गऱ्यौँ। अब त्यो बेलादेखि लगातार मेरो यिनको प्रधानमन्त्री भएर भारत भ्रमणमा नजाउन्जेलसम्म, भारत भ्रमणमा गएर त्यो 25 बुँदे भारतसँग सम्झौता गरेपछि अनि यिनीप्रति मेरो नेगेटिभ धारणा बन्यो र हामी विरोध गर्न थाल्यौँ। यिनले पुलिस लगाएर हामीलाई कुटाए। त्यसपछि सम्बन्ध अलि चिसिँदै गयो र अनि डे टु डे जस्तो भेटघाट बन्द भयो। न त त्यस बिचमा 4-5 वर्ष निकै धेरै सङ्गत गरियो। म आफै पनि आश्चर्यमा के छु भन्नु होला भने मैले नेपालको कम्युनिस्ट आन्दोलनका सबैजसो नेताहरूसँग सङ्गत गरेका छु। कम सङ्गतहरूमा पुष्पलालको विचार मान्ने, तर पुष्पलालसँग यो किनभने उहाँ बनारस बस्ने, हामी यता बस्ने। त्यो बेला बनारस दूरी धेरै टाढै हो नि, अप्ठ्यारै थियो। जब हामी राजनीतिमा अलिक बढ्दै सक्रिय हुन थाल्यौँ उहाँ मरिहाल्नु हो। त्यसले गर्दा सबभन्दा कम सङ्गत मेरो पुष्पलालजीसँग। त्यसभन्दा बाहेक मनमोहनजीहरू त मेरो पञ्चायत कालभरि गएर मेरो गोर्खा घरमा 10 दिन 15 दिन बस्नुहुन्थ्यो। अब यस ढङ्गको सङ्गत गरे मान्छे हो। त म के देख्दिनँ भने प्रचण्ड यति अस्थिर छन् नि, उनी आफूसँग बसेर बिहान एउटा कुरा गर्नुहोस् सबै सहमत हुन्छ, बेलुका अर्थकै भन्छ। कसरी मान्छे यति फेरि डाइनामिक भएको कि त यो यसको पछाडिको मैले निकाले निष्कर्ष चाहिँ के छ भन्नु होला भने उनी आफै चल्दैन, उनी कहीँ रिमोटबाट चल्छन्, एउटा ठिक कुरा गर्छन् साथीहरूसँग, त्यो रिमोटको हितमा हुँदैन, त्यसले घुमाइदिन्छ भन्ने निष्कर्षमा पुगेँ म चाहिँ। नत्र भन्दै त्यस्तो नेताले त्यस्तो कुरा गर्दैन। बिहान दिउँसो बेलुका 3 थरी कुरा नभए आफ्नो स्वविवेकले चल्ने मान्छेले गर्छ। जस्तो भनौँ न, मैले आफैले भन्नुहोस् न, मैले एमाले पार्टीमा 3टा कारणले विद्रोह गरेका हुँ। आजसम्म म त्योबाट 1 इन्च पनि हटेको छैन। एमाले पार्टी देशभक्त पनि रहेन, एमाले पार्टी कम्युनिस्ट क्रान्तिकारी पनि रहेन, होइन, एमाले पार्टी मार्क्सवादी लेनिनवादी पनि रहेन। त्यसकारण यस्तो देशभक्तै नभएको क्रान्तिकारी पनि नभएको पार्टीमा बस्नुको कुनै औचित्य छैन भनेर विद्रोह गरे। मलाई त्यस बारेमा अहिले पनि पुनर्विचार गर्नु नै छैन, त्यो सही साबितै भइरहेछ। उन जस्तो नेताले त्यत्रो जनयुद्ध थालेको छ, होइन, हजारौँ मान्छेको बलिदान छ। अब त्यसलाई कुन ढङ्गले चाहिँ लगेर ल्यान्डिङ गराउने कुरामा ठिक बाटो सोच्नुपर्छ नि। अब हिजो सोचेको बाटो त यिनका 2-3 दिनका अभिव्यक्तिहरूले त गलत रहेछ भन्ने कुरा त फेरि प्रमाणित भइसक्यो। मैले बाटो बिराइछु भन्न थालेको छ। बिग्रेको मै हो भन्छन्। अहिले त मान्छेलाई मन्त्री बनाउने मन छैन, जजलाई मन्त्री बनाए सबै पतन भए भन्छन्। उनी अब अहिले विक्षिप्त छन् मेरो विचारमा। अब उनले चाहिँ अब स्थिर पोलिटिक्सको बाटो दिन पनि सक्दैनन्। उनको विचारले अब त्यो नेतृत्व गर्छ जस्तो छैन। अब उनी सत्ताको भोका छन्, मुख्य भोग सत्ताको छ। अब मुख्य उनले त्यो देखेका छन्। सत्ता सरकार पावरमा पुगेपछि प्राप्ति के छ त भन्दा उनलाई त्यो नभइकन आएको छैन। किनभने सत्ता र पैसा नहुने बित्तिकै, पावर नहुने बित्तिकै उनमाथि त खतराको तरबार झुन्डिरहेको छ। अब त्यो सम्भावना उनले घटेर गएको देखेका छन्। त्यसकारण प्रचण्डमा अलि बढ्दै विक्षिप्तता भएको छ, त्यो देखिन्छ। उनको मुखमा अहिले 64 साल झुन्डिया छ क्या। यो 64 साल यही कुरा तपाईँलाई अहिले म के भन्न लागेको थिएँ भने ओली पार्टी फुटाएर ध्वस्त बनाएको छ,
चुनाव जितेर मै हुन्छु फर्स्ट पार्टी भनेर धक्कु लगाएर हिँडेको छ मान्छेले कति पत्याइदिने हो होइन अर्कोतिर उसको मुद्दा त्यहाँभन्दा अर्थक छैन नि त छ कि फुटेर चोइटेर गएर नि केही गर्दैन मै हो फर्स्ट पार्टी भनेको छ हिँडिरहेको छ त्यो भन्ने कुरा अब माधवजी के भनेका छन् अब माधवजी चाहिँ आफ्नै पार्टी फुटाएर हिँडेका छन् अनि के काम गर्छन् रे भने सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गराउने नेतृत्व गर्छु पार्टीको नामै एकीकृत नेतृत्व गर्छु भनेर गफ लाएर हिँडेका छन् एकीकृत समाजवादी पार्टी अनि प्रचण्डजीको काम के भएको छ भने नारा कहाँ दिने भन्दा हिजो माओवादी पार्टी त्यत्रो शक्तिशाली पार्टीलाई चाहिँ नि एकतामा जोगाउन नसक्ने आफ्नै कारणले अब अहिले के भन्ने भने माओवादी जति म सब एक गराउँछु त्यो धुर्मुस हो के भन्नेले त्यो एउटा चाहिँ कमिटीमा म कहिलेकाहिले यसो बेलुका बसेको बेला सोध्छु कि म त मर्छु कि क्या हाँस्दा हाँस्दै भन्छ म त्यो सुनेपछि एक्लै हाँसिरहन्छु कि अब यिनका मुद्दा ओली पार्टी सिद्ध्याएर भएको 2/3 बहुमत सिद्ध्याएर दुर्दशा भएर बालकोटमा पुगेको छ म फेरि चुनाव जितेर मूलढोकाबाट पस्छु भनेर गफ लाउँछ प्रचण्डजी भएको माओवादी पार्टी ध्वस्त बनाएर एक्लिएको अवस्थामा पुगेपछि माओवादी एकताको गफ लाउँछन् अब माधवजी चाहिँ आफूले 50 वर्षदेखि काम गरिरहेको पार्टीलाई विधि पद्धति अनुसार चाहिँ सच्याएर सङ्घर्ष गरेर विचार एउटै छ लानुपर्ने ठाउँमा पार्टी चाहिँ विपक्षीको बुई चढेर पार्टी फुटाएर अनि वामपन्थी एकता गर्छु भन्छ अनि योभन्दा हास्यास्पद अभिव्यक्तिहरू जनताले के बुझ्ने भन्नुहोस् के बुझ्ने त्यस कारण यिनीहरू त अहिले त कस्तो भूमिकामा छन् भन्नु होला भने राजनीतिक नेता विश्लेषक होइन जोकरको भूमिकामा छन् मान्छेले त्यसै गरी ल्याएको बुझ्छु म यसो सबैजना हाँस्छ यिनका कुरा सुनेपछि हाँसिरहेको मनोरञ्जन मात्रै प्राप्त गरिरहेको मनोरञ्जन मात्रै हो सम्भव छ त फेरि 64 सालको सम्भव छैन तपाईँ यता हेर्नुहोस् अहिले गाउँमा माओवादी हिजो आतंक चाहिएको छ क्या उनलाई हिजो विप्लवले जवाफ दिए त्यहीबाट वैद्यजी विप्लवजी हामी त सँगै काम गरिरहेछौँ होइन एउटै मोर्चामा पनि छौँ अझ हामी यसलाई सुदृढ गरेर कम्युनिस्ट पार्टी एउटै बनाऊँ भनेर मेहनतपूर्वक लागिरहेछौँ 1-2 वर्ष समय लाग्ला हामी विश्वस्त छौँ बढ्दै अब अहिले उनसँग भन्दा विप्लवहरूको वैद्यजीहरूको सङ्गत त हामीसँग छ नि त हिजो थियो होला कुरा छोडिदिनुहोस् न उनैसँग विद्रोह गरेर आएका साथीहरू उनले उनका बारेमा के विश्लेषण गरेका छन् त्यो कुराको वास्तै नगरी माओवादी एक बनाउँछु अनि विप्लवी भयो उसले संसदवाद छोडेर आऊ न त अब भोलि के भन्छन् तिनले त्यस जवाब छ संसदीय राजनीतिमा चुर्लुममा डुबेर चाहिँ तिमी गलत ठाउँमा पुग्छौ छोडे भनेर घोषणा गरेर आऊ नि त भन्दा सक्छ उनले त अहिले नयाँ कार्ड फालेको छ नि त पूर्ण समानुपातिक निर्वाचन प्रणालीको अनि त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली वा कलरफुल रिभोल्युसन राष्ट्रपतीय प्रणाली अहिलेको भन्दा अलिअलि सहिलो होला तर तपाईँ एउटा कुरा मान्नुहोस् न त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीले पनि राज्य सत्ताको चरित्रलाई बदल्छ र चुनावै लड्न नसकिने भयो मेरो काम त दलालहरूसँग अहिलेको राज्य सत्ताको चरित्र भनेको सामन्त दलाल नोकरशाही पुँजीवादले को आर्थिक सामाजिक नीति अन्तर्गत चलेको राज्य सत्ता तपाईँ यसलाई ध्वंस नगरेसम्म यो राज्य सत्तालाई तपाईँ सङ्घीय बनाउनुहोस् होइन पूर्ण समानुपातिक बनाउनुहोस् राष्ट्रपतीय बनाउनुहोस् एउटै प्रणाली हो कि प्रत्यक्षमा चुनाव हारिने कन्फर्म भएर यस्तो कुरा पो आएको कि होला त्यस्तो पनि होला तर केही नयाँ कुरा भनिदिनु पर्यो भने अब त्यसो भन्ने हो भने आफूले बनाएको संविधान जो विश्वको सर्वोत्कृष्ट भनेका छन् त्यसप्रतिको इमान्दारी त के नि सँगै नयाँ शङ्का उठ्दैन 5 वर्ष भएको छैन आफूले संविधान घोषणा गरेका छ र जसलाई चाहिँ सबभन्दा उत्तम संविधान भनेर दीपावली गर्न लगाएको छ अब त्यो संविधानको कार्यान्वयनको 5 वर्ष नपुगिकन यो संविधानै भएन भन्न थाल्दा उनको संविधानप्रतिको लोयल्टी के हो क्वेसन उठ्दैन सँगै त्यस कारण यस्तो कुरामा उनले केही ध्यानै दिएका छैन विचारै नगरी बोलिरहेको छ कुन बेला के आउँछ त्यही बोलेका छन् हिँडेका छन् त्यस कारण मैले उनलाई विक्षिप्त भनेको कारण त्यही हो विक्षिप्त मानसिकता बनाएको छ आजभोलि त बोलीमै त्यही छ 64 वाइसेल आतंक त्यस कारण अब के मान्छे डराउनु हुँदैन होला भने उहाँहरूले भनेको कुरा केही नै हुँदैन मान्छेले देखिसकेका छन् माधव नेपालहरू जस्ताको नेतृत्वमा जो 20औं-30औं वर्षदेखि अनेकन राष्ट्रघातका काममा संलग्न छन् हैन महाकाली सन्धिका नायिके तिनै हुन्
कहिले दरबारलाई ल्याएर मोर राखेर ढोगुवा पनि यिनै हुन् होइन, तपाईँ देख्नु भएको छ नि त। अहिले मौका पऱ्यो भने एमसिसीवाला पनि यिनीहरू नै हुन्, सबै हुन् नि त यी। अब यस्तो चालको मान्छेसँग यस्ताको नेतृत्वमा कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध गराउँछु भन्ने कुरा त्यहाँभन्दा हास्यास्पद गफ के हुन्छ भन्नुहोस् त। कसैले पत्याइदिन्छ, अरूले पनि पत्याइदिनु पऱ्यो नि। हिजो म चाहिँ भन्न त पाइयो, भन्न त जे भन्दैन भयो। अनि माधव नेपालले कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध गर्ने ध्वास दिनु, प्रचण्डजीले चाहिँ त्यत्रो तागत, जस्तो भन्नु न तपाईँ, मैले त त्यो बेला नि भन्थेँ, 2-4 ठाउँमा लेखेका पनि छु, प्रचण्डभन्दा बलियो प्रधानमन्त्री संसारमै कोही पनि हुँदैन थियो 64 पछि। भने त उनको त आफ्नो निजी फौज त 19,000 त सरकारले तल भत्ता खुवाएर राष्ट्रसङ्घ समेतले मन्जुर गरेर राखिछोड्या त्यहाँ त्यो निजी फौज, जसलाई प्रचण्डको आदेशभन्दा त्यसले अरू कसैका कुरा मान्दैन। देशको कानुन संविधान केही मान्थ्यो? 19,000 कहीँ तपाईँ मलाई देखाउनुहोस् त। यो विश्वमा त्यत्रो शक्तिशाली सेना लिएर बसेको, भिन्नै सेना भन्नुहोस् न, निजी सेना लिएर बसेको कुनै प्रधानमन्त्री मलाई संसारमा देखाउन सक्नुहोस्? निजी सेना आफै प्रधानमन्त्री, राज्यको सेना आफै छ। पार्लियामेन्टमा भन्नुहोस् न, मेजोरिटी धन्नै छ, 238 जनाको प्रत्यक्षमा त बहुमतै हो, 181 कति सिट जितेको। त्यत्रो जनमतको तागत छ। तपाईँ यो शक्तिशाली आफूसँग चाहिँ नि सेना छ, राज्यको फौज आफ्नो नियन्त्रणमा छ, सबै राज्यका शासन प्रशासन आफ्नो कन्ट्रोलमा प्रधानमन्त्रीय पद्धति छ, आइसकेका छ। त्यस्तो बेलामा सम्हालेर आफ्नो तागतलाई स्थापित गर्न नसक्ने, आफ्नो पार्टीलाई स्थापित गर्न नसक्ने, आफ्ना नेता कार्यकर्ताहरूलाई चाहिँ एक ठाउँमा राख्न नसक्ने मान्छेले अब अहिले सबै कुरा बङ्ग र बुङ्ग भएर गइसक्यो। भएका आफ्ना मान्छे जति सबै छोडेर गइसके, केही न केहीको चाहिँ अवसर खोजेका केही स्वार्थी तत्त्वहरू त्यहाँ जम्मा भएर बसेका छन्। त्यही पनि ती कहिलेसम्म बस्छन् भन्नु होला भनेदेखि नि उनीहरूले हिजो भनिसके त कहीँ मलाई नै हटाउनुपर्छ भनेर हाम्रै भित्र भनिसके। अब प्रचण्डबाट काम छैन भनिरहेछन् तिनै मान्छेहरू। अब अहिले चाहिँ यसो सांसद छौन्जेल सरकार मन्त्री खाने दाउमा बसेकाहरूबाट अनि सिङ्गो चाहिने माओवादी आन्दोलन पुनर्स्थापित हुन्छ। अब त्यो कसैले नपत्याउने कुरा बोलिदिएर बरु उनले त त्यसो गर्न के गर्नु पर्यो, मैले चाहिँ आफूले ठुलो भुल गरेँ, माओवादी युद्ध र त्यसको शक्तिलाई मेरै कारणले बचाउन सकिनँ, त्यसकारण म माओवादी साथीहरू सबै एउटा नीतिगत रूपमा एक ठाउँमा जम्मा हुनुहोस्, म चाहिँ सहयोगीको रूपमा बसेर अझै सहयोग गर्न तयार छु, म चाहिँ पार्टीको नेतृत्वबाट होइन तल बसेर म तयार छु, माओवादी एक ठाउँमा आउँ र चाहिँ नीतिगत समीक्षा गरौँ भन्यो भनेदेखि एउटा अलि मान्छेले त्यसो पनि नगर्ने, त्यसै नेतृत्व मै हुनुपर्छ, आफै हुनुपर्छ, उत्तराधिकारी पनि तोक्दिन, त्यो मेरो काल पल्काउनु छ मलाई भन्ने, अन्तिम एकचोटि मै लड्छु, सबैले मलाई साथ दिनु पर्यो, हान्नु पर्यो, वैसेला आउनु पर्यो, यसो गर्नु पर्यो, त्यसो गर्नु पर्यो, एमालेलाई ठोक्नु पर्यो, सबभन्दा ठुलो कुरो एमालेलाई प्रतिवाद नगरी हुँदैन। यस्ता कुरा छन्। अब उनका कुरा बिकाउ हुँदैनन्। सुन्न त मान्छेले मनोरञ्जनको लागि सुनिदिने कुरा भिन्दै हो। म चाहिँ सडकको मान्छे पनि हो होइन, म त सडकमा हिँड्छु, मेरो गाड पनि छैन, केही छैन, गाडी घोडा पनि छैन, जनताको सँगै हिँड्छु म। मैले अन्यथा भने होइन, मेरो मित्र पनि हो प्रचण्ड होइन, होइन भन्दिनँ म, हिजो हामी मित्र नै हौँ, राम्रै सम्बन्ध भएको मान्छे हो, उनले इतिहासमा योगदान पनि गरेका हुन्, त्यसलाई म अन्यथा पनि ठान्दिनँ। अहिले जे गल्ती गरेका छन् त्यसको आलोचना मात्रै गरे हो, गल्ती गऱ्यौ भने हो, त्रुटि गऱ्यौ, त्यस कारण उनै त्यहाँ पुगे। प्रचण्डलाई हामीले बना प्रचण्ड पनि होइन। यस्तो पनि हो, कतिपय मान्छेले त्यो सन्निकट पराजयको त्रास उनमा अहिलेदेखि मनमा आयो, त्यस कारणले पनि यस्ता कुरा गरिरहेछन् पनि भन्छन्। त्यस्तो पनि होइन, मैले त अहिले आगामी निर्वाचन पछाडिको क्याल्कुलेसन त गरिरहेछन् नि त। उनी त पराजित भइसके नि। तपाईँ अब काङ्ग्रेससँग जस्तो भयो हिजो गगन थापाले एक ठाउँ बोलिसक्यो,
प्रसारणले हिजो बोले काङ्ग्रेस एक्लै चाहिँ जान्छ भनिसके माओवादीलाई नबोक्ने तपाईँलाई म भनौँ अहिले चाहिँ काङ्ग्रेसका एक थरी मान्छेहरू जो गिरिजासँग पनि खासै असहमत भएकाहरू काङ्ग्रेसहरू हामीसँग पनि कुरा गर्छन् कि उनीहरूले एउटा यस्तो प्लान बनाइसकेका छन् यदि शेरबहादुर देउवाले प्रचण्डहरूसँग जोइन्ट इलेक्सनको चाहिँ नि नीति लिए भने जहाँ जहाँ यिनीहरूलाई छोड्ने काम गर्छन् त्यहाँ त्यहाँ काङ्ग्रेसले आफ्नो विद्रोही उम्मेदवार उठाउने गरी यिनीहरू आन्तरिक तयारी गरिसकेका छन् काङ्ग्रेसभित्रैबाट छ यो तयारी काङ्ग्रेसभित्रै एकदम मसँग तथ्यहरू छन् उनका खास मान्छेहरूले भन्छन् हामी यो काम गरिरहेछौँ कुनै हालतमा पनि प्रचण्डहरूसँग एकता गराउने कुरामा उनीहरूको विमति छ र त्यहाँ विद्रोह हुन्छ तपाईँ हेरिरहनु होला हुन्छ एउटा प्रचण्डसम्मलाई एक्लै कहीँ छोड्यो भने त्यही भरतपुर नि छोड्दैनन् अहिले भरतपुर सिद्ध्याइदियो काङ्ग्रेसको गढ भन्ने भइरहेछ प्रचण्ड एउटालाई मात्र छोडेर के हुने त्यही त त्यति पनि गाह्रो छ त्यही पनि गाह्रो छ भने प्रदीप गिरीले त अस्ति नै खुलै भनिसक्यो अहिले त बिरामी भएर औषधि गर्न गएका छन् क्यारे माधवजी प्रचण्डजीहरूले काङ्ग्रेसलाई हेरेर नीति नबनाउनुहोस् माधवजीको पार्टीलाई काङ्ग्रेसले बेसरी धेरै सिट दियो भने 5 सिट दिन्छ त्यति चाहिँ दिन्छ दियो भने भन्छन् के भने दियो भने कुन चाहिँ काङ्ग्रेसले अहिले कम्युनिस्टहरू फुटेको बेलामा कुन चाहिँ काङ्ग्रेसले आफ्नो संसदीय क्षेत्र चाहिँ कम्युनिस्टलाई छोडिदिन्छ जहाँ पनि जित्छु भन्ने मानसिकता भइरहेको बेलामा अहिले कुनै काङ्ग्रेसले छोड्छ जिन्दगीभर चाहिँ आफूले त्यहाँ राजनीति गरेको छ तर उहाँहरू त्यही हिसाब निकालेर चुनाव जित्ने क्याल्कुलेसन खिचिरहनु भएको छ अति गलत विश्लेषण हो के उहाँहरू यहाँ फस्दै हुनुहुन्छ त्यसो उहाँहरू मजासँग हो प्रचण्ड माधव नेपालहरू हैन त्यो फस्दै छन् अब सम्भावना एउटा चुनावी तालमेलको सम्भावना राम्रो गरेर गए भोट कति पाउँछन् भिन्दै कुरा बरु माधव प्रचण्ड उपेन्द्रहरूको अलिअलि सम्भावना म देख्छु बरु हैन त्यसले कति जित कति हार के हुन्छ त्यो चाहिँ यसै भन्न सकिएन तर काङ्ग्रेससँगको यिनीहरूको सहकार्य चाहिँ र जान्छ र सम्मानजनक सिट पाउँछन् भन्ने कुरा त म 100मा 100% विश्वास त राख्दै छैन एमाले प्रतिस्पर्धी काङ्ग्रेसलाई भनेको छ काङ्ग्रेसले पनि आन्तरिक रूपमा एमाले नै भनेको छ यो माओवादी माधव नेपाल बोकेर हिँड्ने पक्षमा काङ्ग्रेसहरू पनि छैन त्यस्तो हुँदा त अनि उता नै पर्ने जस्तो पो कुरा गर्नु हैन अप्ठ्यारो छ उहाँहरू त्यसले अप्ठ्यारो त्यो कुरा उहाँहरूको सिनमा दिमागमा चढिरहेछ मनमा छ त्यो कुरा त्यसकारणले आत्तिएर चाहिँ अभिव्यक्तिहरू दिइरहनु भएको छ वास्तवमा भन्नुहुन्छ भने मैले त प्रारम्भ हुन त तपाईँहरू भन्नुहुन्छ मेरो कारणले फुटे तर मैले त प्रारम्भमै जब उहाँहरू यो मुद्दा चलिरहेको थियो फैसला नहुँदै उहाँहरू त फुट्ने ठाउँमा पुगिसक्नु भएको थियो प्रचण्डजीले खटाएर भन्नुहुन्थ्यो देव गुरुङ र मेरो बिचमा लामै कुराकानी भयो तपाईँ अहिले पनि सोध्नु सक्नुहुन्छ देव गुरुङलाई सिंहदरबारमा बसेर मैले भने तपाईँहरूको नीति विचार खासै भिन्नता छैन अहिले फुटेर नजानुहोस् संसदीय राजनीति गर्नुहुन्छ संसदीय पोलिटिक्समा कहिले कसले भेट्टाउँछ कहिले कसले भेट्टाउँछ त्यो कुरा भिन्दै हो अहिले तपाईँहरू फुट्नुभयो भने ध्वस्त हुनुहुन्छ यो फैसला आउनुभन्दा अगाडि नै घन्टौँ सिंहदरबारमा बसेर कुरा गरेको मलाई बोलाएको थिएँ यहाँ आउनुहोस् भनेको थिएँ तलै आउनुहोस् न भनेर त्यहाँ बस्यौँ मैले पछिल्लो कालखण्डमा यो झलनाथजीले पनि मलाई बोलाएर कुरा गर्नुभयो पछिल्लो भने यो पनि फैसला हैन यो फैसला पछि यो फैसला पछाडि पनि बोलाए धेरै कुरा भयो त्यसपछि त प्रचण्डजीले पनि बोलाउनु भयो झलनाथजीले पनि मान्छे लिई राति गएर बसे अनि यतातिर सुरेन्द्र पाण्डेजीहरू लगातार मसँग छलफलमा पनि रहनुभयो विविध कुरा ल्याउनु मैले झलनाथजीले एउटा कुरा माग गर्नुभएको थियो तैँले चाहिँ एकताको लागि अपिल गर सँगै बसौँ भन्ने ढङ्गले मैले त्यो मानिनँ किनभने तपाईँहरूसँग एकता गर्न सकिँदैन अहिले तपाईँ नीतिगत रूपमै भ्रष्ट भएर गयो तपाईँको नाम चाहिए रहेछ त्यसमा नाम चाहिए होला यो फैसला पछिको कुरा पछिको कुरा अब त्यसपछि चाहिँ सुरेन्द्रजीहरूले अलि धेरै नै कुरा गर्नुभयो र मैले सुरेन्द्र पाण्डेलाई त्यो दिन राखेर मेरो अलि नजिकै साथी पनि ठान्छु म अरूभन्दा अलि शिष्ट पनि छन् भने एमाले भित्रका अनि उनलाई मैले भने त्यो किन फुट्छौ भाइ हिजो 7 भोट हार्यो महासचिव
अब नेता हुने बेला भएको छ एमालेको होइन, आउनु महाधिवेशनमा तिमी या महासचिव या अध्यक्ष या उपाध्यक्ष हुन्छौ, पार्टीभित्र राम्रै पोजिसन छ, अनि फुटेर नीतिगत रूपमा क्रान्ति सम्पन्न भयो भन्ने तिमीहरू सबै उही जब बोक्नेहरू अनि फुटेर कहाँ जान्छौ? त्यस कारण यो कोही माधवले भन्यो कसले भन्यो भने भरले तिमीहरू नउफ्रियो, यो काम छैन। तिमीहरू फुट्दामा कम्युनिस्ट आन्दोलनलाई नि हित छैन। तिमीहरू कम्युनिस्ट होइनौ ठिकै छ, तर चाहिँ त्यो आन्दोलनलाई तिमीहरू कमजोर हुँदा कम्युनिस्ट पार्टी बलियो हुन्छ भन्ने छैन। त्यस कारण तिमीहरू नफुट, बस संसदीय राजनीति गरेर लुट खाऊ। अब फुटेर त लुटेर खान सक्दैनौ भनेर मैले साफै भने हौँ सुरेन्द्रजीलाई पनि। लास्ट डेमा पनि उहाँहरूको मान्छेले उहाँहरूभित्र गोप्य मिटिङमा हुनुहुँदो रहेछ कोटेश्वरमा। अब मलाई बाहिरबाट फोन गरेर एकजना सुरेन्द्रजीको सबभन्दा भरपर्दो मान्छेले फोन गरेर दाइ यस्तो यस्तो छ के गर्ने हो भने भनिदेऊ सुरेन्द्रलाई, यो फुट्नुको कुनै काम छैन। एमाले फुट्ने बेलातिरका कुरा होला, फेर्नु बेलाको कुरा भने मैले। वास्तवमा मलाई नि के लाग्यो भने मेरो भनाइले लागेछ कि उनी बिरामी भएँ भनेर त्यहाँबाट मिटिङमै जान छोडेँ कि।